Welcome back to my channel, guys. From now onward, I will use both English and Nepali in my video. And thanks to the MB Peter for this beautiful comment and for a beautiful suggestion. And I will implement this suggestion from today. Thank you very much for MB Peter. म तपाईहरुलाई के देखाउन चाहन्छु भने मेरो एकजना भ्युअरले चाहिँ क्लिनिङ जबमा चाहिँ उहाँको सिभी चाहिँ सर्टलिस्ट भएको रहेछ। तपाईहरुलाई अहिले देखिरहेको छ। So why I am showing to you is this because I want to motivate you. किनभने तपाईहरुलाई मोटिभेसन चाहिन्छ। जब खोज्ने टास्क भनेको एकदम टिडियस टास्क हो हैन। इट नीड्स लट अफ हार्ड वर्क हैन। सो आजको भोलि हुँदैन। त्यसैले चाहिँ के भने एप्लाई गर्न नछोड्नु हैन। आफ्नो स्किल केमा छ त्यसमा एप्लाई गर्नु र एप्लाई गर्न नछोड्नु किनभने एउटा हिन्दीमा उखान छ कोशिश गर्ने वाले को कभी हार नहीं होती है त। नेभर गिभ अप ट्राई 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 अन्टिल यु फाइन्ड द जब है। त्यसपछि मैले आज मैले 5 वटा भ्याकेन्सीहरु ल्याएको छु जुन मेरो ल्यापटप स्क्रिनमा तपाईहरुलाई देखाउँछु अब। सबैजना साथीहरुलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। साथीहरु मैले आज 5 वटा भ्याकेन्सी 5 भ्याकेन्सी लिएर आएको छु क्लिनिङको लागि, त्यो पनि माल्टाको लागि। पहिले चाहिँ ग्रीन सुपरमार्केट जब यो तपाईलाई थाहा छैन भने मैले 1 महिना अगाडि चाहिँ यो सम्बन्धी भिडियो बनाएको थिएँ। तर यसले चाहिँ हेर्नुस् यहाँ लेटेस्ट ओपनिङ गरेको छ अक्टोबर 29 यानी 7 डेज ago चाहिँ एउटा लेटेस्ट भ्याकेन्सी आएको छ क्लिनर जबको लागि है। त्यसलाई मैले ल्याएको हो। अब हेर्नुस् यहाँ के लेखेको छ टाइप अफ कन्ट्र्याक्ट टु हायर लेखेको छ, पोजिसन क्लिनर लेखेको छ, एजुकेसन हेर्नु त हाई स्कुल लेखेको छ। अब एक्सपिरियन्स हेर्नु त इन्ट्री लेभल एक्सपिरियन्स भनेको छ भने तर whenever you apply for such type of job, please make sure that you have 2 years of at least 2 years of experience. If you are fresher, try to make fake, okay? And salary is depending upon interview. You see, so whenever you apply for a job and if your CV gets selected, then you will get interview call. र त्यो इन्टरभ्यु कलले डिटरमाइन गर्छ तपाईको स्यालेरी कति हुन्छ, तपाई कसरी बोल्नुहुन्छ, हाउ फ्लुएन्टली यु स्पीक हैन, हाउ फ्लुएन्टली हाउ कन्फिडेन्टली यु टेल समथिङ अबाउट योर जब्स हैन। त आफ्नो कन्फिडेन्टली कति कन्फिडेन्टली तपाई आफ्नो जबको बारेमा बोल्नुहुन्छ त्यो सब डिटरमाइन गर्छ है त स्यालेरीको लागि। त्यो स्काइपमा कल हुन्छ। लोकेसन माल्टा छ है त। अब क्लिनिङ जब भनेको त्यही हो हैन, रिजनेबल फर रेस्पोन्सिबल फर सुपरमार्केट क्लिनिङ जब एन्ड ड्युटी। त्यस टिपिकल क्लिनिङ जब हुन्छ नि त्यही गर्नुपर्ने हैन। अब तपाई के गरी एप्लाई गर्नुहुन्छ भने चाहिँ यहाँ तपाईले क्लिक गर्नेबित्तिकै एउटा इमेल आइडी खुल्छ। हेर्नुस् एउटा इमेल खुल्छ। त्यो इमेलमा गएर तपाई के गर्नु एप्लाई गर्नु है त। एउटा इमेल खुल्छ है त। नभए म तपाईलाई त्यो इमेल लगाएर त्यो इमेल म तपाईलाई दिउँला है त। त्यो म तपाईलाई कुन इमेलमा एप्लाई गर्ने भनेर त्यो इमेल चाहिँ म अब स्क्रिनमा देखाइदिन्छु। त्यस्तै अर्को चाहिँ छ क्लिनर इन माल्टा। यो चाहिँ थ्रुबो भन्ने कम्पनीको 14 घण्टा अगाडिको भ्याकेन्सी हो। हेर्नुस् सो के भन्छ वी आर लुकिङ फर क्लिनर एबल टु एटेन्ड आवर फेसिलिटी विथ इन्टिग्रिटी एन्ड एटेन्सन टु डिटेल। यो एकदम तपाईले सिभी र कभर लेटर बनाउँदा एटेन्सन टु डिटेल भनेको एकदम इम्पोर्टेन्ट कुरा हो। यो एटेन्सन टु डिटेल भनेको चाहिँ तपाईले एकदम माइन्युट कुरालाई चाहिँ गम्भीरतापूर्वक हेर्ने, सानो डिटेललाई पनि काम गर्दाखेरि हेर्नेलाई चाहिँ के भन्छ एटेन्सन टु डिटेल भन्छ। यसको रेस्पोन्सिबिलिटी के छ त्यही हो। स्वेपिङ भनेको बढार्ने काम, मपिङ भनेको पुच्छा लाउने काम, जस्तै नेपालीमा के भन्छ थाहा छैन, हिन्दीमा चाहिँ पुच्छा भन्छ। डस्टिङ भनेको धुलो निकाल्ने काम, पोलिसिङ भनेको चाहिँ पोलिस गर्ने चम्काउने। एन्ड इन्स्योर दैट द अफिस इज केप्ट क्लिन एन्ड टाइडी भने चाहिँ यो कस्तो खाले क्लिनिङ रहेछ तपाईहरुले गर्नुपर्ने अफिसमा गएर तपाईहरुले चाहिँ क्लिनिङ गर्नुपर्ने छ। अब अर्को काम के रहेछ तपाईहरु के गरी अफिसमा जस्तै स्टक सर्टेज भयो भने चाहिँ जस्तै स्टक सर्टेज टोयलेटरिजको सामानहरु क्लिन प्रोडक्टहरु सर्ट भयो भने चाहिँ तपाईले आफ्नो सुपरियर गएर भन्नुपर्ने छ। त्यस्तै के रिपेयर गर्नुपर्ने पनि देखियो भने त्यो आफ्नो भन्दा सुपरियर गएर कन्फर्म पनि भन्नुपर्ने रहेछ। अब हेर्नु यहाँ रिक्वायरमेन्ट स्किल त्यस्तो खास केही छैन तर के छ गुड कमान्ड इन इंग्लिश, तपाईसँग कम्युनिकेसन स्किल राम्रो हुनुपर्छ। हेर्नुस् एजुकेसन हाई डिग्री भए पनि हुन्छ, एजुकेसन यहाँ पुरै गरेको छ त्यही पनि हाई डिग्री पनि भनेको छैन तर इंग्लिशमा चाहिँ राम्रोसँग बोल्न सक्नुपर्ने हुन्छ। अगर तपाई के गरी एप्लाई यो जबमा एप्लाई गर्नुहुन्छ भने हेर्नु तपाई अलरेडी साइन इन भएको छ। मेरो तपाई यहाँ के देख्नुहुन्छ मेरो इमेल एड्रेस देख्नुहुन्छ हो हैन, किनभने आई एम अलरेडी साइन इन हियर। सो बट इफ यु वान्ट टु एप्लाई के गर्ने यो तपाई फर्स्ट ड्युटी के हुन्छ तपाईको चाहिँ यहाँ साइन इन हुनुपर्छ है त। साइन अप गरेर तपाई यहाँ आएपछि चाहिँ के गर्ने अपलोड योर रिज्युमे भन्ने हुन्छ। यहाँ क्लिक गरेपछि चाहिँ के हुन्छ तपाईले चाहिँ आफ्नो रिज्युमे चाहिँ अपलोड गर्न सक्नुहुन्छ र डाइरेक्टली कन्ट्याक्ट हुन्छ है त। यहाँ के भनेछ राम्रोसँग पढ्नु त। अपलोड योर रिज्युमे लेट्स द एम्प्लोयर कन्ट्याक्ट यु डाइरेक्टली। तपाईले अपलोड रिज्युमे गर्नेबित्तिकै उनीहरुकोमा पुग्छ र त्यसपछि के हुन्छ तपाईको के गरी स्किल म्याच छ भने उनीहरुले तपाईलाई कन्ट्याक्ट गर्छ। तपाईलाई फेरि एउटा कुरा देखाउँछु, अलिक स्क्रोल डाउन गर्नु। यहाँ हेर्नुस् अर्को पनि जब छ अफिस क्लिनरको जब छ है त। तपाईहरुलाई इन्ट्रेस्ट लाग्छ भने यसमा पनि तपाई क्लिक गर्न सक्नुहुन्छ। फर एक्जाम्पल मैले यहाँ क्लिक गरे भने यहाँ क्लिक गरेपछि तपाई यहाँ आउनुहुन्छ। हेर्नु
तपाईँ अफिस क्लिनरको जबमा आउनुहुन्छ हैन के गरी यो जबमा तपाईले कन्ट्याक्ट के त यो जबमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँ के गर्नु भने फेरि यहाँ तपाईले के गर्नुहुन्छ अपलोड रिज्युमे हुन्छ आउँछ तपाईले आफ्नो रिज्युमेलाई चाहिँ अपलोड गर्नुहोस् सिधै तिनीहरूले हेर्छन् है त सो इट वाज भेरी सिम्पल त्यस्तै अर्को चाहिँ छ विन्डो क्लिनरको लागि है यो विन्डो क्लिनरको लागि हो अब विन्डो क्लिनर भने कस्तो हुन्छ हैन क्लिन द विन्डो अन बोथ हाई राइज एन्ड लो राइज बिल्डिङ भन्नु खोजेको स्काई स्क्रैपर जस्तो बिल्डिङ टप बिल्डिङ एकदम ठुल्ठुला बिल्डिङको माथि गएर के गर्नु भने क्लिनिङ गर्नुपर्ने अनि अर्को कस्तो हुन्छ लो भनेको लो हाम्रो नेपालमा अस्ति सानो घर हुन्छ नि त्यस्तो क्लिनिङ गर्नुपर्ने के गर्दा तपाईलाई हाइट्समा फियर छ सायद त्यसलाई भटिगो भन्छ होला के भन्छ हाइटमा फियर छ भने यो त्यस्तो खाले जब एप्लाई नगर्नु होला है त यो सेम क्लिनिङ द विन्डो काम अब विन्डो के ग्लासलाई क्लिन गर्नुपर्ने हो हैन क्लिन द इन्टेरियर एन्ड एक्सटेरियर अफ द ग्लास त्यस्तै काम छ कम्पनसेसन बेनिफिट पनि हेर्नुस् यहाँ छ के गरी तपाईहरुलाई चाहिँ यो जबमा इफ यु आर इन्ट्रेस्टेड इन सच टाइप अफ जब्स देन हियर इज इमेल आईडी यु नीड टु सेन्ड योर CV एन्ड कभर लेटर टु दिस इमेल आईडी सो आई विल लीव द लिंक इन द डिस्क्रिप्सन ओके सो त्यसपछि अर्को चाहिँ छ क्लिनिङ जब इन माल्टाबाट साइनबाट यो पनि यसको पनि तपाईले प्रोफाइल बनाउनु पर्छ प्रोफाइल बनाएर इन्टर गर्नुपर्छ जस्तै क्लिनिक सुपरभाइजर रिक्वायर्ड इन माल्टा कतिवटा जब्स छ हैन त 35 वटा पोजिसन छ अब लाख स्यालेरी कति छ 30 देखि 34 लाख छ पर इयर है त 2 देखि 7 इयरको चाहिँ तपाईसँग के हुनुपर्छ एक्सपिरियन्स हुनुपर्छ लोकेसन कहाँ छ माल्टामा छ जब डिस्क्रिप्सन यहाँ छ हेर्नुस् तपाई हेर्न सक्नुहुन्छ आफै के छ अब के गर्नु तपाईहरुलाई यो जबमा एप्लाई गर्नु पर्यो भने के गर्ने यहाँ छ नि एप्लाई यो एप्लाईमा चाहिँ क्लिक गर्नुस् एप्लाई क्लिक गरेपछि चाहिँ एप्लाई लगइन डिटेल दिन्छ के गर्नु एप्लाई विथ गुगल भन्नुस् तपाईको गुगल एकाउन्टबाट छिर्छ अनि त्यसपछि हेर्नु त तपाई पुग्नुहुन्छ यहाँ अब तपाई आफ्नो नाम अब तपाईको मोबाइल नम्बर कति हो यो आईएन भनेपछि इन्डिया पुग्यो नेपालको लागि के गर्नु एनपी हेर्ने कता छ एनपी आयो है अब लोकेसन सिटी कहाँ हो तपाईको लेख्नुस् टोटल इयर अफ एक्सपिरियन्स जहिले 3 वर्षको एक्सपिरियन्स बनाउनु है सबैले अल at least you keep 3 years of experience here okay and current job title since you are applying for cleaner please make sure that you write here cleaner also okay? You need to write a cleaner okay cleaner job and current company name write your company name if you do not have write fake name industry I don't know you have to check your industry which type of industry either you are in hospitality or in retail industry what type of industry you are so you have to type here and department and current salary what is your current salary type here and last time you have to upload your resume here okay then click here apply now so simple okay so you say sign गर्दा थियो त्यस्तै अर्को माल्टा अब हैन यहाँ चारवटा जब आएको छ अहिले चाहिँ अब म पहिलो जबमा क्लिक गर्छु क्लिनरको है तपाईलाई एउटा कुरा देखाउन चाहन्छु अब हेर्नु यहाँ के लेखेको छ त एप्लिकेन्ट मस्ट एप्लाइङ मस्ट बी रेसिडेन्ट अफ माल्टा भनेपछि तपाईले यसमा एप्लाई गर्न पाउनुहुन्न ब्याक जानु पर्यो ब्याक जाने त्यसपछि यहाँ जेनरल क्लिनमा क्लिक गर्ने त्यसपछि हेर्नु त यहाँ त्यस्तो कुनै कुरा छैन लेखेको भनेपछि हामीले एप्लाई गर्न पाउँछौं वी क्यान एप्लाई हियर सो हेर्नु तपाईले क्लिनिङ गर्नुपर्ने के डेली क्लिनिङ अफ इसेन्शियल एरिया सच एज बाथरुम किचनहरु तपाईले क्लिनिङ गर्नुपर्ने है यो टिपिकल क्लिनिङ जब छ तपाईहरुलाई के गरी इफ यु आर इन्ट्रेस्टेड इन सच टाइप जब्स के गर्ने यु लुक सैलरीज हियर 12000 पर इयर फुल टाइम एन्ट्री लेभल पनि हुन्छ क्लिनिङ इन हाउसकीपिङ अनि इन्डस्ट्री कस्तो छ बिजनेस सपोर्ट सर्भिस है त industry कस्तो रहेछ बिजनेस सपोर्ट सर्भिस रहेछ के गर्ने अब इफ यु आर इन्ट्रेस्टेड इन दिस जब क्लिक हियर एप्लाई फर दिस जब then you see you will direct it here so you need to put your name email your phone number okay your phone number and upload your resume here and then submit your application that's it right एकदम सजिलो छ सबै एप्लिकेसन सबमिट गर्न है त यसरी नै तपाईहरु अरुमा पनि जबमा एप्लाई गर्नु होला आज मैले तपाईलाई 5 वटा देखाएँ यसरी तपाई खोज्नु होला एप्लाई गर्नु होला यहाँ समय हेरिदिनु भयो धेरै धेरै धन्यवाद